दर्शक महानुभावहरु नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरु केही मिनेटमै प्रस्तुत गर्नेछौं। त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नु होला। आउनुहोस् दर्शक महानुभावहरु आजका विशेष खबरतर्फ लागौं। दर्शकबिन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गर्दै दर्ता गरिएको रिटमा कारण देखाउ आदेश जारी गरिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महानिधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा बोलाउने आदेश दिएको छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महानिधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट सर्वोच्च अदालतका रजिस्टर विमल पौडेलले दर्पेट गरिदिएपछि त्यस विरुद्ध परेको रिटमा गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले रिट दर्ता गरेको दर्ताको आदेश दिएको थियो। उक्त आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महानिधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महानिधिवक्ता दिनानन्द मणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको थियो। रिटमा कास्की, रूपन्देही र चितवनमा रवि लामिछाने विरुद्ध सहकारी ठगी मुद्दामा दायर नभएको भनेर महानिधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि प्रश्न उठाइएको थियो। त्यस्तै रिटमा रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्ने क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट निलम्बन गर्न माग गरिएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट निलम्बनका लागि माग गरिएको हो। दर्शक महानुभावहरू, अन्तत सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गर्दै दर्ता रिटमा कारण देखाउ आदेश जारी गरिएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फेरि सांसदमा जोरी खोजेका छन्। रवि लक्षित गगन कुमार थापाले निकै कडा टिप्पणी गर्दै आच्छु खाएँ बाच्छु खाएँ झुसे बारुलो भन्दै गृहमन्त्री रवि लामिछानेलाई झुसे बारुलाको संज्ञा दिएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्तासँग लड्दा घाउ कसरी लाग्छ आफूलाई राम्ररी थाहा भएको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा महामन्त्री गगन थापाले विगतमा कयौँ पटक सत्तासँग लडेर आएको पनि चेतावनी दिएका छन्। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भने लामो अनुभव रहँदै आएको छ। हजारौँ मानिसहरूले नारा लगाउँदै गर्दा एक्लै राजद्रोहको मुद्दा खेपेर आएको गगन थापाले भनेका छन्। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको हुँ र त्यो बेलामा एक्लै कुनै बेला घाउ पनि खाएर आएको छु। महामन्त्री गगन थापाले भने सत्तासँग लड्दा घाउ कसरी लाग्छ मलाई राम्ररी थाहा छ। एक्लै देशद्रोहको मुद्दा खेपेर आएको हुँ। आछु खाएँ बाछु खाएँ झुसे बारुलो भन्दै गृहमन्त्री रवि लामिछानेलाई उनले झुसे बारुलो भनेका छन्। सदन चटके सदन सडकमा जस्तो बोल्न पाउने ठाउँ नभएको भन्दै जथाभावी बोलेकोमा उनले आपत्ति पनि जनाएका छन्। बाहिर एउटा चटकेको जस्तो बोल्न पाइएला तर संसद चटक्क देखाउने ठाउँ होइन भन्दै गगन थापाले रवि लामिछानेलाई चेतावनी दिएका छन्। विषयवस्तुलाई बरालेर अर्कोतिर लैजानका लागि विभिन्न अभिव्यक्तिहरू सदनमा दिने प्रवृत्ति बढ्दै गइरहेको र यो डरलाग्दो भएको गगन थापाको भनाइरहेको छ। एउटा विषयवस्तु आउँदै गर्दा सरकारमा प्रधानमन्त्री र महामन्त्रीले जवाब दिँदा सबैले यसै गर्न थाले भने सदन कहाँ पुग्छ उनले बताएका हुन्। यताभरि देशको सूचना बेच्ने सदनमा छन् भनियो। गृहमन्त्री रवि लामिछानेले भने अब हिसाब किताब गृहमन्त्रीले होइन प्रधानमन्त्रीसँग हुने गगन कुमार थापाले चेतावनी दिएका छन्। काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले देशको सूचना बेच्ने मान्छेहरू सदनमै रहेको भन्दै दिएको अभिव्यक्तिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलेसँग जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै गगन थापाले मन्त्री रवि लामिछानेको उक्त अभिव्यक्ति कि त सांसदबाट हटाउन नभए त्यसको जिम्मेवारी लिई जवाब दिन भनेका छन्। सूचना बेच्ने मानिसहरू पनि सदनमा छन् भनेर गृहमन्त्री रवि लामिछानेले भन्नुभयो।
सदनमा गएर बोलेपछि जवाब दिनुपर्दछ, सूचना बेच्नेलाई देशद्रोहको मुद्दा लगाउनु पर्दछ, अब हामी चुप लागेर बस्नु हुँदैन, गृहमन्त्री होइन प्रधानमन्त्रीसँग हिसाब किताब माग्नुपर्ने, गगन कुमार थापाले बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेले आफैलाई लक्षित गरेर भनेको उक्त अभिव्यक्तिले कुनै असर नपर्ने बताएका छन्। विगतमा कयौँ पटक सत्तासँग लडेर आएको उदाहरण दिँदै गगन थापाले सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने आफूलाई राम्रोसँग थाहा भएको भन्दै सांसदीय समितिले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने गगन कुमार थापाले बताएका छन्। दर्शकबिन सबैबीच त बजेट ल्याउँदा सत्तारूढ दलसँग छलफल गरिएन भन्दै नेकपा एमालेले आपत्ति जनाएको छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णुप्रसाद पौडेलले अर्थमन्त्री वर्षमान पुनानन्तले बजेट ल्याउने क्रममा सत्तारूढ दलसँग छलफल नगरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बजेट माथिको छलफलमा भाग लिँदै पौडेलले बजेट बनाउँदा सत्तारूढ दलसँग छलफल नगरेको उनले बताएका हुन्। उनले भने अर्थमन्त्रीलाई बजेट निर्माणका बेला निकै व्यस्त हुनुहुन्छ, निश्चित समयभित्र यो काम गर्नुपर्दछ, तर उहाँले सत्तापक्षीय राजनीतिक दलसँग सुझाव लिन भ्याउनु भएन। यदि भ्याउनु भएको भए बजेट अझ राम्रो आउने थियो। उनले भने सल्लाह लिन पाइएको भए राम्रो हुने थियो। उनले आगामी आर्थिक वर्षको लागि तुलनात्मक रूपमा संक्षिप्त र सन्तुलित बजेट ल्याएको बताउँदै पौडेलले बजेट उच्च आकाङ्क्षी बजेट भएको बताएका छन्। उनले राजस्व सङ्कलन, ऋण तथा अनुदान परिचालनका लागि उच्च अङ्कमा राखिएको टिप्पणी समेत गरेका छन्। उनले आगामी आर्थिक वर्षको बजेटमा नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अगाडि बढाउने उल्लेख भएकोमा सो अवधारणालाई सरकारले थप स्पष्ट पार्नुपर्ने बताएका छन्। बजेटमा कृषिमा लगानी दर्शक घोषणा गरिएको भए पनि चालु आर्थिक वर्षको तुलनामा आगामीको आर्थिक वर्षको भन्दा बजेट घटेकोले बताएका छन्। हरेक प्रदेशलाई कुनै निश्चित वस्तुको उत्पादन हब रूपमा बनाउने योजना बजेटमा राखिए तापनि त्यसमा दोहोरोपन हटाउनुपर्ने सुझाव दिँदै पौडेलले एउटा प्रदेशमा एउटा केन्द्र स्थापना गर्ने विषयमा थप अध्ययन गरिनुपर्ने बताएका छन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश प्राजुलीले सरकारले ल्याएको बजेटले भन्सारको मूल्य केही हदसम्म भए पनि घटाउने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2081-82 राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको सामान्य छलफलका क्रममा सांसद प्राजुलीले भने बजेटले महँगी कुमारमा परेका किसानहरूको मुहारमा खुसी ल्याएको छ। बजेटमा आलु र प्याजमा लगाइएको कर छुटले नागरिकमा खुसी जगाएको उनले बताएका छन्। यसैबीच सांसद प्राजुलीले सूचना प्राविधिलाई उद्योगका रूपमा पहिचान गरी उद्योग स्थापना गर्न गरेको प्रोत्साहन र प्रयासले सकारात्मक परिणाम ल्याउने विश्वास व्यक्त गरेका छन्। उनले तयारी पोसाकको पैठरी दरभन्दा कच्चा पदार्थको पैठरी अनुसार दर हक एक तह कम गर्ने नीति निर्णयले स्वदेशी उद्योग प्रवर्तन गर्ने दावी गरेका छन्। सार्वजनिक संस्थानलाई सम्भाव्यता अध्ययनका आधारमा पब्लिक लिमिटेड वा निजी क्षेत्रसँग समझदारी ल्याइने र सरकारी नीतिले रुग्ण र धराशायी उद्योगले पुनर्जीवन पाउने र उत्पादनसँगै रोजगारी सृजना हुने सम्भावना पनि युवामा आशाको सञ्चार सहाएको प्राजुले भनाइराखेका छन्। उद्यमीहरूसँगको सहकार्यमा कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीलाई व्यावसायिक सिप र रोजगारी तथा वैदेशिक रोजगारीबाट फर्केकालाई उद्यमशीलतामा सँग जोड्ने नीति युवा मैत्री भएको समेत उनले बताएका छन्। दर्शकबिन सिबिच तथा सांसदीय छानबिन समिति माछु भेगुतो हुन सक्ने चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले सहकारी ठगी प्रकरणको छानबिन गर्न गठित सांसदीय समितिले दोषी किटान गर्ने कुरामा आशंका रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सहकारी ठगीको विषयमा आउने बित्तिकै सम्पद समिति बनाएर टार्ने गरिएको बताएका छन्। जब समस्या आउँछ केही दिन छलफल हुन्छ, जनताले आन्दोलन गर्छन् र त्यो समस्या समाधान गर्ने नाममा समिति बन्छ उनले भनेका छन्। यसपटक र सांसदीय छानबिन समिति बनाउनु पर्दछ भन्दा राज्यको जिम्मेवारी ठाउँमा बसेको व्यक्तिहरूले तिमीहरूलाई पनि फलानो काण्डमा जोडिएका छौ भने जस्तो लाजमर्दो काम गरेको केसले बताएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सांसदीय छानबिन गठन गर्न सत्तारूढ दल गठबन्धन तयार नभएको प्रतिज्ञा गर्दै उनले आफ्नो कर्तृत्व जोगाउन राज्यको निर्णायक तहमा बसेकाहरूले गरेको गतिविधिले सांसदीय समितिले काम गर्छ भन्ने आशंका रहेको बताएका छन्। यो पनि पानीको माछु जस्तै भ्यागुतो गराउँछन् भन्ने कुरा सहकारीबाट ठगिएका जनताहरूले बुझिसकेको उनले बताएका हुन्।
यसैबीच यता नेकपा माओवादी केन्द्रले आफ्नो दावी गर्दै नयाँ बजेटले देशको अर्थ प्रणालीलाई गतिशील बनाउने बताएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2081-82 का लागि अर्थमन्त्री परशुमान पुनानन्तले ल्याएको बजेटले देशको अर्थ प्रणालीलाई गतिशील बनाउने ठोकुवा गरेका छन्। आगामी आर्थिक वर्ष 81-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल गर्न आज बसेको प्रतिनिधि सभाको बैठकमा उनले विगतमा बजेट गतिशील नआएको भन्दै आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटले अर्थ प्रणालीलाई नै गतिशील र चलायमान बनाउने बताएका छन्। असहज अवस्थामा आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन भएको छ, यसले अर्थ प्रणालीलाई गतिशीलता दिने र जनतामा बढ्दै गएको निराशालाई हटाउने प्रशिक्षण गरिएको छ। सांसद पौडेलले भने अर्थमन्त्रीले बजेट कार्यान्वयनका लागि सम्बन्धित निकायलाई परिचालन गरेर अगाडि बढ्नु आवश्यक रहेको बताएका छन्। विद्युत उत्पादन बढ्नु, कालोपत्र सडकमा वृद्धि, सबै जिल्लामा सडकको सञ्चालन पुग्नु सकारात्मक सन्देश रहेको उनले तथा दिन खोजेको उनको भनाइरहेको छ। सांसद पौडेलका अनुसार सामाजिक न्यायसहित मौलिक हकको कार्यान्वयन गर्दै समाजवादतर्फ उन्मुख हुन बजेट लक्षित रहेको बताएका छन्। दर्शक पनि सीबीच यता अर्थमन्त्रीलाई सत्तारूढ दलका सांसदहरूले सुझाव दिएका छन्। गरिबले पनि बजेट आएको महसुस गरून् भनेर बताएका हुन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका सांसद एवं पूर्व सहका सहरी विकास मन्त्री मेटमणि चौधरीले बजेट आएको महसुस गरिबलाई पनि गराउन अर्थमन्त्री वर्षमान पुनानन्तलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा जारी बजेट छलफलमा आफ्नो धारणा राख्दै पूर्व मन्त्री समेत रहेका चौधरीले अत्यावश्यक कार्यक्रममा कम बजेट विनियोजन गरिएको भन्दै घुमाउरो ढङ्गले अर्थमन्त्रीको आलोचना पनि गरेका छन्। म केही विषयमा अर्थमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु। आज हामीसँग राम्रो योजनाहरू छन् जसले नेपाली जनताको मन मुटुमा छोएको छ, तर पैसा छैन। चौधरीले भने खरको छानो विस्थापित योजना एउटा उदाहरण हो। देशबाट खरको छानो विस्थापित कार्यसूची पूर्ण रूपमा कार्यान्वयन गर्न 7 अर्ब रुपियाँभन्दा बढी बजेट चाहिन्छ। हामीले 80 करोड रुपियाँ बजेट विनियोजन गरेका छौँ। गरिबका लागि, कमजोर वर्गका लागि, दुर्गम क्षेत्रका लागि बजेटमा राम्रो व्यवस्थापन गर्न नसकेको चौधरीको भनाइरहेको छ। अर्थमन्त्री स्वयं रोल्पा जस्तो दुर्गम जिल्लाको प्रतिनिधि भएकाले हरेक गरिबलाई बजेट आएको महसुस गराउनुपर्ने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहालसँग गम्भीर छलफल गर्न भन्दै केपी शर्मा ओली सिंहदरबारमा पुगेको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता जारी रहेको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच मन्त्रिपरिषदलाई पूर्णता दिने, सत्ता समीकरणको नेतृत्वमा मध्य प्रदेश सरकार गठन गर्ने र अर्थमन्त्रीले संसदमा पेश गरेको बजेटका विषयमा छलफल भइरहेको बताइएको छ। कुल 25 सदस्यीय मन्त्रिपरिषद बनाउन मिल्ने संवैधानिक प्रावधान भए तापनि अहिले एक राज्यमन्त्रीसहित 23 सदस्यीय मन्त्रिपरिषद रहेको छ। अब 2 जना राज्यमन्त्री थप्ने बारे 2 शीर्ष नेताहरूबीच छलफल भइरहेको बताइएको छ। त्यस्तै मध्य प्रदेशमा अहिले जनता समाजवादी पार्टी नेपालको नेतृत्व सरकारमा छ। जसपा नेपाल सङ्घीय सरकारमा अहिले सहभागी छैन। मध्य प्रदेशमा वर्तमान सत्ता समीकरणको नेतृत्वमा सरकार गठन गर्ने अनेकौँ प्रयासहरू भइराखेका छन्। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने दिन नजिकीय सँगै यसैबीच परिणाम तयार गर्न केपी शर्मा ओली प्रचण्डले भेटवार्ता गरेको बताइएको छ। त्यस्तै अर्थमन्त्री वर्षमान पुनानन्तले सङ्घीय सदन अन्तर्गतको दुवै सदनमा पेश गरेको आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य लिएर एमाले अध्यक्ष ओलीले आलोचना पनि सुरु गरेका छन्। ओलीले उक्त बजेट माओवादीको मात्रै जस्तो देखिएको टिप्पणी गर्दै आलोचना गरेका छन् भने बजेटका विषयमा गहन छलफल गर्न भन्दै केपी शर्मा ओली सिंहदरबार आएको एमाले निकटका नेताहरूले बताएका छन्। दर्शकबिन यसैबीच यता पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले बजेट समयपक्ष नभएकाले कार्यान्वयनमा आशंका रहेको उनले टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै डाक्टर महतले ऋणको भार बढिरहेका बेला 79 अर्ब आन्तरिक ऋण लिने निर्णय गरेको भन्दै उनले आलोचना गरेका हुन्। उनले भने 18 खर्ब 60 अर्ब बजेट पुर्याउन अर्थमन्त्री वर्षमान पुन अनन्तजीले 79 अर्ब आन्तरिक ऋण लिने निर्णय लिनुभयो।
यो रकम सानो रकम होइन, उत्पादनशील क्षेत्रमा खर्च नगर्ने, गलत स्थानमा लगानी गर्दा राजस्व वृद्धि हुँदैन। उनले भने बजेटमाथि टिप्पणी गर्दै उनले उत्पादन र रोजगारी बढी मात्रै राजस्व वृद्धि हुने भन्दै ऋण तिर्न नसक्ने अवस्था सिर्जना हुनेमा आशंका व्यक्त गरेका छन्। उनले भौतिक मन्त्रालयलाई 1 खर्ब 34 अर्बबाट 1 खर्ब 50 अर्ब पुर्याएको बताउँदै शहरी विकास योजनामा केवल 66 अर्ब 92 करोड बनाएको लेख गर्दै मन्त्रालय गत रूपमा बजेटको विभाजन आसमान रहेको पनि बताएका छन्। यसैबीच साथै उनले अर्थमन्त्रीले आलु र प्याज स्याउसहितका फलफुलमाथि भन्सारमा लगाइएको भ्याट हटाएर कसरी स्वदेशी उत्पादनको संरक्षण हुन्छ भन्ने प्रश्न गरेका थिए। उनले अर्थमन्त्रीले सिधै झुटो बोलेको बताउँदै यसले विदेशी उत्पादन नेपाली बजारमा सस्तो हुने र नेपाली उत्पादनले बजार नपाउने दावी समेत गरेका छन्। दर्शक मिनी यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासहितका प्रतिपक्षीय दलका नेतासँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको र सबै नेतासँग छलफल चल्ने कुरा स्पष्ट रहेको बताएका छन्। उनले सबैले नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउनुपर्ने बताएका हुन्। उनले सरकारमा कुनै असमझदारी नबनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराएको पनि बताएका छन्। उनले देशको राजनीतिक कति बेला के हुन्छ भन्न सक्ने स्थितिमा नरहेको बताउँदै आफ्नो पार्टी 2 नाउँमा खुट्टा टेक्ने खालको र हिँड्ने खालको नभएको बताएका छन्। उनले अहिले अन्यलाई टुङ्ग्याउनु पर्ने अवस्था रहेको बताउँदै अहिले सरकारमा बस्ने कि नबस्ने भन्नेमा पार्टीको बैठकले टुङ्गो लगाउने बताएका छन्। दर्शक पनि सीमितता सबैले सन्तुलित बजेट आएको टिप्पणी गरेको अर्थमन्त्री वर्षमान पुनानन्तले बताएका छन्। अर्थमन्त्री वर्षमान पुनानन्तले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलका लागि राष्ट्रिय सभामा पेश गरेका हुन्। प्रस्ताव पेश गर्दै उनले अन्यलताका बीचमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएको पनि बताएका हुन्। अर्थमन्त्री पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरन्तरको पहलका कारण सहज रूपमा प्रक्रिया अगाडि बढाइएको पनि बताएका छन्। यसैबीच उनले सांसदहरूको सल्लाह र पृष्ठपोषणका आधारमा बजेट ल्याइएको उल्लेख गर्दै सरकार भएका सबै निकाय र क्षेत्रहरूको समेत सुझाव लिएको जानकारी दिएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले पूर्ण रूपमा गतिशील आवश्यक आइन सकेकाले जिम्मेवारीपूर्वक निजी क्षेत्रको मनोबल उठाउन जरुरी रहेको बताएका छन्। युवामा रहेको निराशालाई चिरेर अगाडि बढ्नुपर्ने अवस्थामा ख्याल गरिएको पूर्व अर्थमन्त्री पुनले बताएका छन्। मुद्रास्फीति न्यूनीकरण बिन्दुमा तथा रहेको बताउँदै तथा तथ्य पेश गर्दै हरेक घरको भान्सामा पर्ने मूल्य वृद्धिको चापलाई नियन्त्रण गर्ने गरी प्रयास गरिरहेको बताएका छन्। सङ्कुचित भएको साधन र स्रोतलाई विश्लेषण गरेर बजेट प्रस्तुत गरिएको भन्दै सबै क्षेत्रले असन्तुष्टि बजेट राखिएको आएको टिप्पणी गर्दै गरेका छन् भने अर्थमन्त्री वर्षमान पुनानन्तले यस्तो बताएका हुन्। दर्शक मिनी यसैबीच यता सरकारको मेन पिल्लरसँग बजेटबारे सल्लाह नगरिएको गकुल प्रसाद बासकोटाले बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका सांसद गकुल प्रसाद बासकोटाले बजेट निर्माण गर्दा सरकारको प्रमुख घटकसँग सल्लाह नगरेको बताएका छन्। अर्थमन्त्रीको नियत नै त्यस्तो भनेर आफूले शङ्का नगरे तापनि एमालेसँग छलफल नगरिएको दुखेसो रहेको उनले बताएका छन्। बजेटमाथि प्रतिनिधि सभामा आइतबार भएको सैद्धान्तिक छलफलमा सांसद बासकोटाले नेकपा एमालेसँग सल्लाह गरेको भए बजेट अझ राम्रो हुने बताएका छन्। दुखेसो सरकारको प्रमुख घटक मेन पिल्लरसँग सल्लाह सुझाव गरेको पाइएन, अझै राम्रो बनाउन थप छलफल गरेको भए हुन्थ्यो, अर्थमन्त्रीको समय भएन कि ध्यान पुगेन, नियत नै त्यस्तो भनेर आशंका गर्दिन, बासकोटाले बताएका हुन्। बजेटमा गणतन्त्रपछिको अवधिको समग्र समीक्षा गरिए तापनि सो अवधिको वार्षिक प्रतिवेदनको पनि गर्नुपर्ने बासकोटाको भनाइ रहेको हो। यो अवधिमा भएका राम्रा कामको आफ्नत्व लिने र जस दिनुपर्ने कुरामा अर्थमन्त्रीले करजुसाई गरेको बासकोटाले बताएका छन्। केपी शर्मा ओली प्रधानमन्त्री रहेको समयमा 2074-2078 शिक्षा स्वास्थ्य भौतिक पूर्वाधार पुनर्निर्माण र जल विद्युतमा कुन स्तरको प्रगति भएको त्यो कुरा ल्याइएको भए राम्रो हुने थियो, बासकोटाले बताएका हुन्। मन्त्रालयगत विनियोजनमा पनि सन्तुलन कायम हुन नसकेको बासकोटाले टिप्पणी गरेका छन्। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रममा 10 करोड रुपियाँ छुट्याइएको छ, यति पैसाले हामी कसरी आत्मनिर्भर बनाउँछौँ उनले प्रश्न गरेका छन्।
दर्शक मित्र यसैबीच यता दण्ड पीडितको नाममा कार्यकर्ता पोस्ने काम नहोस् भन्दै राप्रपाले आवाज उठाएको छ। राप्रपाले देशको मन्दी सम्बोधन गर्ने खालको बजेट नआएको ठहर गर्दै यस्तो बताएको हो। आर्थिक वर्ष 2081-82 राजस्व र व्ययको आर्थिक अनुमानको छलफलमा भाग लिँदै राप्रपाका सांसद धवल शमशेर जबराले यस्तो बताएका हुन्। यो बजेटलाई राजस्व सङ्कलन गर्ने र खर्च गर्ने ठूलो चुनौती छ। राजस्व कसरी उठ्छ आशंका छ, उठेन भने विगतकै जस्तो समस्या सिर्जना हुने देखिन्छ। उनले भने बजेटले देशको मन्दी सम्बोधन गरेको जस्तो नदेखिने बताएका हुन्। जबराले कृषि दशक घोषणा गरिए तापनि कृषिकै लगा लागि बजेट घटाइएको, रासायनिक मल कारखानाका लागि बजेट कटौती भएको लेख गर्दै लक्ष्य भेटाउने कठिन हुने बताएका छन्। उनले दण्डपीडितहरूको नाममा पार्टी कार्यालयलाई कार्यकर्तालाई रकम बाँड्ने काम नगर्न समेत चेतावनी दिएका छन्। दण्डपीडितको व्यवस्थापनका लागि ठूलो बजेट राखिएको छ, यसमा आपत्ति छैन, तर दण्डपीडितको नाममा पार्टीको कार्यकर्ता पोस्ने काम नहोस् भनेर उनले बताएका छन्। दर्शक बिने सिबिच तथा पार्टीको नेतृत्व सहमतिबाटै चयन गर्न अन्तिमसम्म प्रयास गर्ने झलनाथ खनालले बताएका छन्। यसैबीच उता माधव कुमार नेपाल झस्किएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले पार्टीको महाधिवेशनबाट सहमतिमै नेतृत्व चयन हुने विश्वास व्यक्त गरेका छन्। आइतबार महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नेता झलनाथ खनालले सहमतिमै नेतृत्व चयन गर्न अन्तिमसम्म प्रयास गर्ने बताएका छन्। महाधिवेशनले दस्तावेजहरू पास गर्नुका साथै सकेसम्म अन्तिम प्रयास गरेर सम्पूर्ण तथा नेतृत्व गर्नेछौँ, महत्त्वपूर्ण नेतृत्व गर्नेछौँ उनले बताएका छन्। यसैबीच त्यसका लागि अहिलेदेखि नै छलफल चलिरहेको र अन्तिमसम्म पनि छलफल चल्ने झलनाथ खराले बताएका छन्। त्यो महत्त्वपूर्ण सहमतिपूर्ण नेतृत्व निर्माणका लागि हामी छलफल गर्दछौँ र अन्तिमसम्म गर्नेछ। यो महाधिवेशन रूपान्तरणकारी महाधिवेशनका रूपमा अगाडि बढ्ने उनले बताएका छन्। नेता झलनाथ खनालले पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको कार्यक्रमहरू महाधिवेशनबाट पारित गरिने पनि बताएका हुन्। दर्शक पनि यसैबीच यता प्रतिनिधि सभाका सदस्य एकनाथ ढकालले दक्षिण कोरिया उडानमा नेपाल वायु सेवा निगमलाई वञ्चित गरिएको बारे छानबिन गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ढकालले नेपाली विमानलाई रोक लगाउँदा नेपाली श्रमिकहरूले सरको भाडा तिर्नु परेको भन्दै ध्यान आकर्षण गराएका छन्। युरोपियन आकाशमा अझै पनि नेपाली वायु सेवाहरूलाई उडानमा रोक कायम गरिएको बताएका छन्। नेपालको राम्रो उडान गन्तव्यको रूपमा रहेको दक्षिण कोरिया उडानमा वर्षौँदेखि नेपाली वायु सेवा निगमलाई वञ्चित गरिएका कारण नेपाल एयरलाइन्सले घाटा बेहोर्नु परेको पनि उनले उल्लेख गरेका छन्। सांसद ढकालले भने कोरियन विमानमा नेपाली आउने तर नेपालको विमान कोरिया जान नपाउने विभेदको अवस्था किन भइरहेको छ भन्ने प्रश्न अनुत्तरदायी रहेको छ। कोरियाबाट भारतको नयाँ दिल्लीका लागि भन्दा नेपालका लागि सरको भाडा दर राखिएको छ, जसको सिधा असर कोरियामा नेपालबाट रोजगारीमा जाने र फर्किने श्रमिकहरूमा परेकोले बताएका छन्। उनले पर्यटन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण वा वायु सेवा निगम कसको बदमासीले गर्दा यस्तो भएको हो भन्ने बारेमा सम्बन्धित मन्त्रालयको धारणा माग गरेका छन्। साथै यस विषयमा सम्बन्धित सांसदीय समितिले पनि आवश्यक छानबिन गर्नका लागि ध्यान आकर्षण गराएका हुन्। दर्शक महानुभावहरू यसैबीच यता नेप्से आज बढेको छ, शेयर बजारमा हरियाली छाएको हो। स्नातकको पहिलो कारोबारका दिन अर्थात् आज आइतबार पनि नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। यस दिन नेप्से 13.51 अङ्कले बढेर 2083.04 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। बिहिबार 4,21,74,94,195 रुपियाँको कारोबार भएकोमा आइतबार 4,31,10,15,629 रुपियाँको सेयर कारोबार भएको बताइएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 10 करोड रुपियाँ वृद्धि भएको हो। यस दिन 325 धितोपत्रको 96,97,206 किता सेयर किनबेच भएको हो। आइतबार 174 कम्पनीको सेयर मूल्य बढेको छ भने 61 घटेको छ। यस्तै 12 कम्पनीको मूल्य स्थिर रहेको छ। यस दिन मल्टिपर्पज फाइनेन्स र मकर जितुवा माया
सूर्य हाइड्रो पावरको सेयर मूल्यमा 10% डरले बढेको छ। यसैबीच उक्त कम्पनीको सेयर मूल्य क्रमशः 498.30 रुपियाँ र 410.30 रुपियाँ कायम भएको छ। नारायणी डेभलपमेन्ट बैङ्कको मूल्य सर्वाधिक 9.13% घटेको छ। यसैबीच उक्त कम्पनीको प्रतिकिता मूल्य 577 रुपियाँ कायम भएको छ। यस्तै युनिलिभर नेपालको मूल्य 7.78% घटेर प्रतिकिता मूल्य लुरु 43,663 रुपियाँमा झरेको छ। दर्शक महानुभावहरू, आइतबार नेपाल फाइनेन्सको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रतिकिता 600.60 रुपियाँमा 22,64,00,000 सेयर कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 7.80% बढेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा पोखरा फाइनेन्स रहेको छ। उक्त कम्पनीको प्रतिकिता 655 रुपियाँमा 18,70,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13 समूहगत परिसूचक मध्ये 3 समूहको घटेको छ भने बाँकी 10 समूहको परिसूचक बढेको छ। यस दिन उत्पादन तथा प्रशोधन समूहको परिसूचक सर्वाधिक 2.40% घटेको छ भने वित्तीय समूहको परिसूचक सर्वाधिक 2.17% बढेको हो। दर्शकबिन यसैबीच यता सहकारीको 1.5 अर्ब रुपियाँ ठगीको आरोपित सार्वजनिक भएका छन्। कान्तिपुर बचत तथा ऋण सहकारीको 1.5 अर्ब रुपियाँ बचत रकम अपचलन गरेको आरोपमा प्रहरीले काभ्रेका चन्द्र बहादुर लामालाई पक्राउ गरेको छ। काठमाडौँका अपराध अनुसन्धान कार्यालयले लामालाई चितवनबाट पक्राउ गरी काठमाडौँ ल्याएर आइतबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। यसैबीच कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले लामा माथि कान्तिपुर सेभिङ एन्ड क्रेडिटको कोअपरेटिभ लिगको 1,51,00,000 रुपियाँ बचत रकम अपचलन गरेको भन्दै 852 बचतकर्ताहरूले दिएको जाहेरीका आधारमा पक्राउ गरेको हो। यसैबीच लामा विरुद्ध पशुपति सेभिङ एन्ड क्रेडिटको अपरेटिभमा पनि 12,00,00,000 रुपियाँ ठगी गरेको भन्दै 54 बचतकर्ताहरूले जारी दिएका थिए। लामालाई पक्राउ गर्न गत फागुन 20 जिल्ला अदालत काठमाडौँले पक्राउ पर्जित जारी गरेको थियो। प्रहरीले लामालाई शुक्रबार चितवनमा पक्राउ गरेर काठमाडौँ ल्याएको हो। लामा काभ्रेको तत्कालीन नारायण थान गाविसका स्थानीय बासिन्दा हुन्। उनी विरुद्ध कान्तिपुर सेभिङ एन्ड क्रेडिटको अपरेटरमा पनि मात्रै 852 जायरा वरालीहरूले 1,51,85,52,27 रुपियाँ बचत रकम पाउनुपर्ने रहेको भन्दै माग दाबी गरेका छन्। पशुपति सहकारीको पनि करिब 12,00,00,000 रुपियाँ माग दाबी गरिएको छ भने लामा अध्यक्ष रहेको पशुपति सहकारीको ठगी परिक्रमा अहिले केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। दर्शक बिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बाँसबारी गिरिबन्धु र बाल मन्दिरको फाइल खोलिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गिरिबन्धु टी स्टेट बाँसबारी छाला जुत्ता कारखाना तथा जग्गा सार्वजनिक भएका अनियमितता तथा भ्रष्टाचार प्रकरणमा फाइल खोल्ने बताएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा पार्टीका तर्फबाट बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता तथा सांसद मनिष झाले बाल मन्दिर बाँसबारीको र टिकापुर जग्गा प्रकरण लगायत फाइल पनि खोलिने बताएका छन्। बाल मन्दिरको जग्गा बाँसबारी घोटला टिकापुरको जग्गा भुटानी शरणार्थी काण्ड गिरिबन्धु टी स्टेट र टेरामक्स लगायत सबै फाइल हामी खोल्न चाहन्छौँ। उनले भने विगतमा यी विषयमा किन फाइल खोलिएन भनेर खोजी गर्दा फाइल नै नबनेको पाइएको उनले जवाफ पाएको दावी गरेका छन्। उनले काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई राजनीतिमा क्रेडिट कपिराइट दल वा व्यक्ति विशेषको नहुने जवाब पनि फुर्काएका छन्। विशेष समयमा बोलेका गगन थापाले आफ्नो दलमाथि सबै राजनीतिक अवस्था र व्यवस्था बिगारेको आरोप लगाउन खोजेको सङ्केतप्रति प्रहार गर्दै राष्ट्रिय स्वतन्त्र माथिप्रति प्रहार गरेका थिए। रासपा राजनीतिमा आएको 23 महिना, सदनमा 17 महिना र सरकारमा आएको 122 दिन भएको गन्ती गर्दै उनले भने केही दल र दलका अग्रजहरूले तिमीहरूले बिगारेको भनेर पन्सिने अवस्था देखिन्छ। आज पनि त्यो देखिएको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली टिमको अफिसियलबाट क्यानका अध्यक्षको नाम हटाइएको छ, डाक्टर थपिएको छ।
आइसिसी T20 विश्वकपका निमित्त हाल अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमको अफिसियलबाट नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चहनको नाम हटाइएको छ। विश्वकपका लागि घोषित 15 सदस्यीय खेलाडी सँगै 10 अफिसियलहरूको नाममा अध्यक्ष चहनको पनि नाम रहेपछि क्यानको आलोचना गरिएको थियो। नेपाली टिम अमेरिका पुग्दा चहन अफिसियलमा रहे तापनि टिममा अनिवार्य रहेको चिकित्सक थिएनन्। डाक्टर नहुँदा आलोचना खेपेपछि चहनले टिम चिकित्सक अफिसियलमा समेटेका हुन्। क्यानले अमेरिकामै डाक्टर होमनाथ पन्तलाई टिम अफिसियलमा समेटेको बताइएको छ। क्यानका अध्यक्ष चन्दको नाम अफिसियलबाट हटाइएपछि विश्वकपका निमित्त उनी अमेरिका र वेस्ट इन्डिजमा रहँदाको खर्च कसले भ्याउँछ भन्ने दुविधा छ। क्यानको केन्द्रीय कार्य समिति सदस्य दुर्गनाथ पाठकले अध्यक्ष अफिसियलमा रहनु नेपाली क्रिकेटकै लागि लज्जाको विषय भएको बताएका हुन्। अध्यक्षको नाम अफिसियलबाट हटाइएपछि उनको खर्च कसले भ्याउने भन्ने विषयमा कार्य समितिमा कुनै जानकारी नआएको पनि बताइएको छ। दर्शक बिन यसैबीच ता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले ज्ञानेन्द्र साईले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा नदिएकोमा अमेरिकाप्रति सदनमै आपत्ति जनाएका छन्। T20 विश्वकप क्रिकेट खेल्नका लागि सन्दीप लामिछानेलाई नदिने गरी अमेरिकाले भिसामा प्रतिबन्ध लगाएको भन्दै उनले आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रमुख सचेतक साईले विश्वकप खेल्न खेल्नका लागि सन्दीप लामिछानेलाई भिसा नदिए पनि त्यसबारे बोल्न नसकेको भन्दै राष्ट्र मन्त्रालय र खेलकुद मन्त्रालयप्रति पनि आक्रोश व्यक्त गरेका छन्। खेलाडीहरूलाई खेल खेल्न समेत जान नदिने गरी अमेरिकाले लामिछानेलाई भिसा नदिँदा पनि खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालयले कुनै प्रतिक्रिया नदिएकाले यस्ता मन्त्रालय आवश्यक नभएको उनको जिक्र रहेको थियो। प्रमुख सचेतक ज्ञानेन्द्र साईले भने यो देशको पहिचान मेटाउन खोजिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ, आज यस विषयमा सबै सांसदहरूले बोल्नुहुन्छ होला भनेको त सबै मौन, त्यसो भएर यो खेलकुद मन्त्रालय किन राखिएको सभामुख महोदय? जब विश्वकप क्रिकेट खेल्न हाम्रा सन्दीप लामिछाने जस्तो खेलाडीले पाउँदैनन् भने खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दैन। प्रमुख सचेतक ज्ञानेन्द्र साईले बाह्य शक्तिले नेपाल राष्ट्रको पहिचान मेटाउने काम गरिरहेको समेत दावी गरेका छन्। उनले सन्दीप लामिछानेलाई भिसा दिन माग गर्दै अमेरिका दूतावास अगाडि भएको नारा जुलुसमा समेत सहभागी भएका थिए। दर्शक पनि यसैबीच यता सर्वोच्च अदालतले लामो समयदेखि फाइल नै नखोली राखिएका भ्रष्टाचारका हाई प्रोफाइल मुद्दामा भट्टबाट सुनै अगाडि बढाएको छ। सर्वोच्च अदालतले पुराना मुद्दा किनारा लगाउने अभियान नै सञ्चालन गरी भ्रष्टाचार मुद्दा समेत टुङ्गो लगाउने गरेको छ। आइतबार मात्र 3 उच्च पदाधिकारी तथा तिनीहरूको कारोबार जोडिएका व्यक्तिहरूका भ्रष्टाचार मुद्दामा सुनै चलिएको हो। नेपाली काङ्ग्रेसबाट पटक पटक मन्त्री भइसकेका नेता गोविन्द राज जोशीको भ्रष्टाचार मुद्दामा विनोद शर्मा र बालकृष्ण ढकालको इजलासमा आज तेस्रो दिन सुनवाई चलिरहेको छ। उक्त इजलासले हृदय हृदयमा राखेर आज चौथो दिन सुनवाई गरिरहेको हो। जेठ 1 खोलिरहेको फाइलमा 8 र 13 पनि यही इजलासमा सुनवाई भएको थियो। आखिर दुरुपयोग अनुसन्धान आयोगले अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले काङ्ग्रेसका तत्कालीन प्रभावशाली नेता जोशी लगायत उनका परिवारका सदस्य विरुद्ध भ्रष्टाचार गरी गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा 2060 पुस 18 विशेष अदालतमा मुद्दा दायर गरेको थियो। दर्शक महानुभावहरू, अन्तत सर्वोच्च अदालतले लामो समयदेखि फाइल नै नखोली राखिएका भ्रष्टाचारका हाई प्रोफाइल मुद्दामा भट्टभट्ट सुनवाई अगाडि बढाएको छ। दर्शक महानुभावले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता प्रेम सुलभालले आरोप लगाउँदै समस्याग्रस्त सहकारीको सूची बनाउँदा हुकुमी शैली अप्नाइएको बताएका छन्। राज्यका सबै तहमा भ्रष्टाचार र ढिला सुस्ती बढेको एकीकृत समाजवादी पार्टीले बताएको छ भने लेक लागेर यार्स सङ्कलन गर्न गएका 5 मृत्यु भएको छ। 60 किलो सुन तस्करी प्रकरणमा अनुसन्धानकै क्रममा 1 शङ्कास्पद मृत्यु भएको छ। थप 9 पक्राउ परेका छन् भने नेता र दलहरूले जनताको सिनामा पौडी खेलेको चित्रबहादुर केसीले बताएका छन्। यता केही दिनभित्रै नेपालका सबै कारागार व्यापारीहरूले भोट पोरिने नेता तथा सांसद डाक्टर वीरेन्द्र प्रसाद महतोले बताएका छन्।